शिवाय नमः, श्री परमात्मने नमः, श्री सुस्तानि देवे नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तनबन्धि देवैस्तव वेदै संग पदाक्रमोपनिषदै गायन्ति यम सामः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तम् न विदुसुर सुरगण देवाय तस्मै नमः। श्रीमत चंदन चर्चितोज्जल वपु शुक्लांबर मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा भगदेवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखम् करोति वाचालम् पङ्गुम् लङ्घयति गिरिम् यत्कृपा तमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। साष्टांग नमनं कृत्वा श्रीस्वस्तानिं परमेश्वरि कथां शोधपमां देव्या श्रुत्वा वेष्टफलं लभे। श्रीस्वस्तानि परमेश्वर्यै नमः। मंत्रपुष्पांजलिं समर्पयामि। जय बोलो स्वस्तानि माता को जय, कुमारी घाट महिमा को जय, कालिका माता को जय। इसमात्रिणी श्रद्धालु भक्तजन पुष्प अर्पण करेर पुष्प लाई चढ़ाए अब भगवान को कथा मान प्रारंभ करने बेला में समादरणीय श्रद्धालु भक्तजन यहाँहरुलाई सम्बोधन गर्छु। म हुँ नारायण कृष्ण न्यौपानी। यहाँहरुले संगीतमय शैलीमा श्री स्वस्तानी माताको कथा दिव्य तरिकाले श्रवण गर्दै आउनु भएको छ। 11 अध्यायसम्मको कथालाई निरन्तर रूपमा हामीले बगाउँदै आयौँ। यहाँहरुलाई कस्तो लागिरहेको छ? हाम्रो युट्युब च्यानललाई सब्सक्राइब लाइक र सेयर गरिदिने पनि म निवेदन गर्छु। विश्व दर्शन युट्युब च्यानल हो र धेरै किसिमका टेलिभिजनहरूबाट यो कार्यक्रमलाई प्रसारण भइरहेको छ। त ती सबै टेलिभिजनहरूलाई म सम्बोधन गर्छु। आउनुहोस् शिव महापुराणको 12 अध्यायलाई प्रारम्भ गरौँ। अथ द्वादश अध्याय। कुमारजी आके गर्नुहुन्छ ए अगस्त्य मुनि, त्यसपछि के भयो भने त्यो घटना पनि सुन। सती देवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात अम्बिका देवीको स्वरूपले आफ्नो मणि लोकमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालयमा गए। भगवती जगदम्बा भगवतीको दिव्य तरिकाले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तिनलोकी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। जय जय दुर्गे बाबा जी, जय जय दुर्गे बाबा जी, जय जय दुर्गे बाबा जी।
रातो सुनहरी त हरी रातै लाउँछौ सारी रातो रातो सुनहरी त रातै लाउँछौ सारी हरे नन्दी भृङ्गी भूत प्रेत हरि अघि पछि पारी जय जय दुर्गे हिमालय राजाकी स्त्री मेनकाका गर्भबाट बास लिएर जन्म लिनुहोस् हजुरलाई कोटि कोटि नमस्कार छ हाम्रो इच्छा पूरा गरिदिनुहोस् मेरी माता देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमा देवीबाट आज्ञा भयो हे देवताहरू ज्ञान बिना र भक्ति बिना तिमीहरूले सती देवी जस्तै मलाई पनि अपमान गर्नेछौ त्यही पनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पूरा गर्दछु तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु भुवनेश्वरी उमाको यस्तो वचन सुनेर
विष्णु आदि देवताहरू अत्यन्त प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण गर्नुभयो। त्यसपछि भुवनेश्वरी उमा देवीले आफू हिमालयकी पुत्री हुने प्रधान देवताहरूलाई दिदिनुभयो। त्यहाँबाट माता जगत जननी अन्तर्धान हुनुभयो। देवताहरू प्रसन्न भए। त्यस पश्चातमा हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनाका गर्भमा बास लिन आउनुभयो। आफ्नै स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि उनै भुवनेश्वरी उमा पार्वती कन्याको जन्म लिनुभयो। जय बोलो पार्वती माताको जय। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी, यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाए, विधिपूर्वक नारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती राख्यौँ, किनभने पर्वतकी कन्या भएकी हुनाले पार्वती नै यिनैको नाम जुरो। तिमी धन्य छौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको सम्हार पनि गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर समानी राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण र गाईदान गराएर यथेष्ट भोजन गराउनु हो। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञ भए आफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले विदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी विदा दिनुभयो। यसपछि ऋषि ज्योतिषहरू आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षकी चन्द्रमाका दिनहरू बढे जस्तै बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात भुवनेश्वरी उमाको अवतार लिनुभएकी हुनाले सानी सदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्नु पर्दा पनि भगवान शिवजीको नै गर्नुहुन्थ्यो। र वरिपरि नारद ऋषिहरू आउँदा सोधिदिँदा परिचय दिनुहुन्थ्यो, हरे हिमालयको पारिपट्टि सानो मेरो गाउँ, हिमालयकी छोरी हुँ पार्वती हो नाउँ, हिमालयको पारिपट्टि सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ पार्वती हो नाउँ, हरि पर्वतकी छोरी हुँ पार्वती हो नाउ। कैलाशैमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदै TV।
सबै जनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुका समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या हजुरका लागि योग्य भएकी छिन्। लक्ष्मी भन्दा पनि अत्यन्त सुन्दर 32 लक्षणले युक्त भएकी ती कन्या हजुरले विवाह गरी बक्स्यो। नारदको वचन सुनि विष्णुले आके गरे, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र। भगवान विष्णुले यसको आज्ञा गर्दा नारद ऋषिले भने, हे ना भगवान, हजुरले यसको चिन्ता लिनु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाउने छु। यति भनी नारद श्री विष्णुबाट विदा भई हिमालय पर्वतको छेउमा जानुभयो। नारद ऋषिलाई आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाउनु भयो। यसपछि हिमालयले नारदजीलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनु भयो, केही काम थियो कि भनेर आज्ञा गर्नुहुँदा कृतार्थवत हुने थिए। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, गिरिराज, तिम्री पुत्री पार्वती विवाहका लागि योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्न उचित होला भनी आएको। नारद ऋषिको यस्तो वचन सुने हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, हजुरले भन्नु भएको कुरा उचित हो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दि, तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनु होला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालय सीता आज्ञा भएका सारा वृतान्त भगवान विष्णुलाई सुनाउनु भयो। नारदजीले आज्ञा गर्नुभयो, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नै छोरी पार्वती हजुरलाई दिने कुरा गर्नु हो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गरिबक्छु। नारद ऋषिका यस्ता वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ, म पनि साई जुराई र पार्वती कन्यादान लिन हिमालयका घरमा जानेछु। यति भने विष्णुले नारदलाई बिदा दिइदिनु भयो। नारदजी बिदा भई आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णुका लग्न जुराएर पठाए। आफ्ना गुरु वशिष्ठ बृहस्पति आदि र सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा सबैलाई विवाहका दिन जुराएर निमन्त्रणा गरे। भगवान श्री विष्णु पनि पार्वती कन्यादान लिन भने हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हिरा मुनि माणिक नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराई राखिन्। त्यो देखि जया विजया अजिता अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिनेछन्, के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले आज्ञा गर्नुभयो, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊ भने उहाँकै आराधना गरी बसेकी छु। यदि मेरा बाबा आमाले हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई पनि गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्ने छु। पार्वतीको यस्तो वचन सुने सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाई आउँछौँ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी जगत जननी माता पार्वती तिनीहरूका साथमा घरबाट बाहिर निस्किनु हो। गङ्गाजी को वारी पारी तरौला तोरण, गङ्गाजी को वारी पारी तरौला तोरण, बाँचुन जे लहासखेला आखिर छ मोरन, ओ स्वर्गमा जाने हौ भने स्वर्गमा जाने हौ भने।
सखीहरूले नदीका तिरमा एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाइराख्नुभयो। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक यज्ञ कन्यादान दिन भनी विष्णुलाई पार्वती लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा वैभन्न लागे। हे राजन, पार्वती घरमा देखिँदैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे तर कहीँ पाउन नसकी दुखी र आश्चर्य चकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्ताकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरुदेव, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लग्न टर्न लाग्यो। अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भन्न लागे, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुःखित भई फर्केर आफ्ना आश्रममा जानु। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तिरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गरेर स्तुति गर्न थाल्नुभयो। धेरै कालपछि त्यस बालुवाका शिवलिङ्गदेखि श्री महादेव प्रकट हुनुभयो र पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आगे भयो, हे पार्वती, मलाई किन आराधना गर्यो? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर जगत जननी माता पार्वतीले बिन्ती गर्नु हो, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालयले पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु। मेरो रक्षा गरिबक्स्यो, मदेखि प्रसन्न भइबक्स्योस्। पार्वतीको यस्तो वचन सुनि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदी तिमीलाई मैले आफ्नै स्त्री भन्न मिल्दैन। पहिला आफ्ना माता पितालाई मनाऊ, एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती आज्ञा गर्नुहुन्छ, हे जगदीश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा फरकै पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनेर महादेवले आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नु होला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भने श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। जय बोलो कैलाश अधिपति भगवानको जय। Thank you.
पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, हे पार्वती तिमी कहाँ गएकी थियो? यहाँ मेरो बेइज्जत भयो, विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। माता पिताको कुरा सुनेर पार्वतीले आज्ञा गर्नुभयो, मेरो पिता मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई पति पाऊ भनी उहाँकै प्रतीक्षा गरी बसिरहेकी छु। हजुरले विष्णुलाई कन्या दिन लाग्दा भागेर लुक्न गएकी थिइन्। पार्वतीको यो कुरा सुनेर हिमालयले नारायणका दिन वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भनेको कुराको स्मरण गरेर चुप्प लाग्नुभयो। त्यसपछि पार्वतीले कहिले विष्णु आउनु होला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म जप यज्ञ गरी शिवलिङ्ग बनाई शिवको पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तराले भक्ति गरी कुदेकी भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्म धारण गरी गरुडमाथि सवारी भई पार्वतीका छेउमा आएर भन्नुभयो, हे पार्वती तपाईँका नाना तीर्थ व्रत दान यज्ञ जप गरेको देखि प्रसन्न भए, के वर माग्नु छ मागी बक्छु। विष्णुको आज्ञापछि पार्वतीले हात जोडेर भन्नुभयो, हे भगवान विष्णु हजुरको त्यसिमको अघिल्तिर अरू थोक वरदान के मागौँ र श्री महादेव स्वामी पाऊ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती तीर्थ व्रत जहाँ दान जप तप भन्दा पनि उत्तम कुरा म हजुरलाई बताउँछु, एकचित्त भएर सुन्नुहोस्। श्री स्वस्थानी माता र श्री जगदीश्वर परमेश्वरीको व्रत गरेर त्यस व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यदि विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि बिन्ती गर्नुहुन्छ, हे लोकनाथ त्यस व्रतको विधि के हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती श्री स्वस्थानी माताको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ। तँ पनि कसरी भने हात गोडाका नङ काटी पवित्र भई एकचित्त रही स्नान गरी नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिनमा 108 चोटी 108 नकाटिएका अक्षत 108 पेटली पुष्प 108 पाना 108 कुड्का सुपारी 108 जात जातका फलफुल 108 जनै इत्यादि तयार गरी तामाका थालीमा ओंकारले लेखी गङ्गा जलले स्नान गराउनु पर्दछ। धूप दीप नैवेद्य कस्तुरी चढाई षोडशोपचारले पूजा गर्नुपर्दछ। हे पार्वती यस तरिकाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु र स्वस्थानी परमेश्वरी कस्तै हुनुहुन्छ भने हस्ते हस्ते सुच दले स्वेश्व मातृकाष्टा स्थितास्तथा खड्गम त्रिशूलम चौधङ्गा तरुध्वं च अर्धं च परमोद्बलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्ण पद्मिका साभा स्वस्थानी जगदीश्वरी जय बोलो स्वस्थानी माताको जय। अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका खड्ग र त्रिशूल वर निलोत्पल हातमा लिएकी चारा तीन आँखा भएकी नाना अलङ्कारहरू पहिरिएकी पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भने उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता 8 बेली पुष्प 8 एगो पवित्र 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो काम पुरा होस् सिद्धि होस् भने गङ्गामा बगाउनु, सय रोटी आफूले फलार गर्नु, रात्रिमा जागरण भई उनी परमेश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नु हुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भएँ, श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णु वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी भगवान विष्णुलाई श्रद्धापूर्वक पूजा गरेर प्रणाम पनि गर्नुभयो।
पार्वतीले पूजा गरिसकेपछि भगवान विष्णु करुणमा सवारी भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठमा सवारी हुनुभयो। हरि जय बोलो स्वस्तानी माता को जय, जय बोलो पार्वती जन्म वर्णन महिमा को जय, जय बोलो उमा महेश्वर भगवान को जय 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 जय।